From being person to professional, from being simple to special. Individuals who created opportunities, individuals who believed in choices, exploring their journey, learning their process, honoring their success, celebrating their achievements. A Facebook Live session to revive the best moments of their life. Well, ladies and gentlemen, welcome to Speak to Me र Speak to Me को यो नयाँ एपिसोडमा हामी यहाँ सबैलाई स्वागत गर्न चाहन्छौँ. And the lady sharing the screen with me today is a fashion designer, come model, come makeup artist, and also TikTok star. The lady is a student at Namuna College of Fashion Technology, 15th batch school graduating student हुनुहुन्छ र चारजना graduate हुनुहुन्छ. So we'll talk about her journey in all those areas जहाँ मैले काम गरिरहनु भएको छ. This is ever smiling, नाममै उहाँको स्माइल छ. This is मुस्कान गुरागाई. Muskan, welcome to the show. Thank you, sir. Thank you so much for choosing me. मुस्कान आजभोलि के गरिरहनु भएको छ? आजभोलि सर यही कलेजकै वर्कहरू छ अनि यसै मोडलिङतिर हल्का मेकअपतिर सबैतिर अलराउन्डमा काम गर्दैछु अहिले. अलराउन्डर हुनु कति रमाइलो, कति च्यालेन्जिङ, कति अपर्च्युनिटी क्रिएटिङ छ? एकदमै रमाइलो छ सर, एकदमै च्यालेन्जिङ पनि छ. कति कुराहरू एकचोटि एक ठाउँमा नै जोडिरहेको हुन्छ. लाइक अब आज एक ठाउँमा एउटा काम गर्ने भने फेरि अर्को कुरा त्यही मिक्सअप भइरहेको हुन्छ अनि त्यसलाई छुट्याउन पनि गाह्रो भइरहेको हुन्छ सर. तर एट द सेम टाइम आई एम इन्जोइङ, रमाइलो छ. त्यही हो. अलिकति पछाडि जाउँ हामी. सो कतिखेर you decided that yes, I want to be a fashion designer भनेर? Was it after SLC you planned or plus 2 पछाडि बल्ल you planned? सर फेसन डिजाइनिङ म चाहिँ खास 8 क्लास हुँदाखेरि म पढ्छु भनेर बसेको हो होइन. फेसन डिजाइनिङको कोर्स चाहिँ दो मलाई त्यति केही आइडिया थिएन फेसन डिजाइनिङको बारेमा. तर अरूले सुनेको भरमा चाहिँ म चाहिँ छुट्टै ट्राई गर्छु भनेर सोचेको थिएँ. किनभने अब म्यानेजमेन्ट साइन्सहरू त सबले लिइरहेकै कोर्स हो होइन. एउटा एकदमै क्रिएटिभ वर्ल्डतिर जाऊँ भनेर चाहिँ मैले क्लास 8 हुँदाखेरिबाट चाहिँ म डिजाइनिङ कोर्स पढ्छु भनेर डिसाइड गरेको मैले. त्यसपछि आएर आफ्टर यु गेभ योर प्लस 2 अनि त्यो प्लानलाई फ्रेमवर्कमा ल्याउनको लागि तपाईँले सर्च गर्नुभयो मार्केटमा होइन. देयर वर डिफरेन्ट इन्स्टिट्युसन्स द्याट गिभ यु फेसन डिजाइनिङ कोर्स. अनि हाउ यु डिसाइडेड नमुना? नमुना सेन्स नमुना त अब नेपालको फर्स्ट कलेज नै हो, फेसन कलेज हो होइन. अब बिसाइड नमुना अर्को आइसी पनि छ. मैले चाहिँ खासमा दुवैको बारेमा रिसर्च गरेको थिएँ अनि दुवै ठाउँमा एक्जाम अनि इन्टरभ्यू दुवै ठाउँमा दिन गएको थिएँ. दुवै ठाउँमा सेलेक्ट पनि भएको थिएँ. तर यसो धेरै सोचे फेरि कन्फ्युजन थियो अब कुनमा गर्ने भनेर होइन. अनि अब सिन्स नमुना अब त नेपालको फर्स्ट फेसन कलेज नै भएको भएर चाहिँ मैले नमुना नै ट्राई गरेको हो सर. अनि अब नेपाली फेसन डिजाइनर अब नाम सुनिरहेको मनिष राई, युबी थापा पनि नमुनाबाटै ग्रेजुएट भएको भएर म चाहिँ फेरि नमुनातिर नै आएँ. सुनिरहेको डिजाइनरहरू त्यहीबाट ग्रेजुएट हुनु भएको भएर. जब तपाईँले स्टार्ट गर्नुभयो सो तपाईँहरूको ब्याचलर इन फेसन डिजाइनिङ म्यानेजमेन्ट 4 इयर्सको कोर्समा यु आर द फर्स्ट ब्याच. हुन त कलेजको 15 ब्याच हो तर 4 इयर्स कोर्सको चाहिँ फर्स्ट ब्याच. 4 वर्ष लामो समयसम्म काम गर्नको लागि कति सजिलो भयो या कति एकदमै यसो इम्पेसेन्ट हुन्छ नि मान्छेहरू लामो समयसम्म त्यो एउटै कुरामा काम गरिरहँदा या कुर्नु पर्दाखेरि. त्यो कुरा कति मिठो भयो कति चाहिँ नमिठो भयो? लट अफ धेरै जर्नी छ यसमा सर.
फर्स्ट डे आई रिमेम्बर कलेज जाँदाखेरि नयाँ फ्रेन्ड्सहरू भेट्नु एकदम एक्साइटेड थिएँ म अनि प्लस सरहरू अब सबैलाई आफ्नो बारेमा इन्ट्रोड्युस गराउँदाखेरि पनि अनि अब क्लासमा त्यही अब कोर्स कन्टेन्टको कुरा भएको थियो अनि म्यामहरूले यो सामान लिएर त्यो सामान लिएर भनेर पनि भन्नुभएको हुँदाखेरि चाहिँ म अलिक एक्साइटेड थिएँ चाहिँ मलाई चाहिँ कहिले कलेजको क्लास सकेर न्युरोड गरेर त्यो सामानहरू लिएर आएर भोलि कलेजमा लिएर आउँ जस्तो भएको थियो अनि त्यसपछि अब बिस्तारै बिस्तारै ल्याबतिर गयो स्टिचिङको कामहरू गर्न सिक्यो धेरै रमाइलो भयो सर फर्स्टमा चाहिँ सोचेको थिइनँ कि अब फ्यासन डिजाइनिङ हो डिजाइन मात्र बनाउने हो टाइपको मात्र हिसाबले सोचेर पढेको हो तर गट टु नो देयर आर लट अफ थिङ्स टु लर्न अनि सबै अब थ्योरीहरू पनि इन्क्लुड हुँदो रहेछ भनेर थाहा भयो त्यही जोइन भइसकेपछि इट वाज fun, it was hard at the same time, you know. That's it, sir. So, जब शेपिङ हुँदै जानुभयो फ्यासन डिजाइनरको रूपमा हैन सो तपाईले कटिङ स्टिचिङ अनि मेकिङ अफ द ड्रेस बुझ्दै जाँदाखेरि पहिलो ड्रेस एउटा शेपमा ल्याएको कुन थियो याद छ तपाईलाई पहिलो लाइक कोर्स कन्टेन्ट कि सर आउट अफ कोर्स कन्टेन्ट भित्रै रहेर तपाईले बनाउनु भएको पहिलो ड्रेस पहिलो कोर्स कन्टेन्ट भित्रै रहेर बनाएको चाहिँ एउटा बेबी फ्रक थियो चाइल्ड वेयरको मा थियो बेबी फ्रक थियो सर त्यो ड्रेस अझै पनि तपाईसँग छ वा त्यो ड्रेस कहीँ कतै तपाईले युज गरिसक्नु भएको या त्यसलाई चाहिँ बिगारिसक्नु भएको अझसम्म नि छ सर सबै कलेजमा बनाएको ड्रेसहरू सबै मैले राम्रोसँग राखेको छु अनि त्यसपछि आएर प्रोफेसनली अब त तपाई डिजाइनरको रूपमा अलमोस्ट कम्प्लिसनमा आइसक्नु भएको छ प्रोफेसनली पैसा लिएर वा पैसा पाएर बनाएको ड्रेस चाहिँ कुन छ पैसा लिएर पैसा पाएर बनाएको ड्रेस चाहिँ सर मैले मेरो आन्टीलाई बनाएको थिएँ लेङ्गा चोली नै हो फर्स्ट बनाएको पैसा लिएर बनाएको ड्रेस लेङ्गा चोली नै हो त्यो पहिलो कमाई भनौँ न एज अ डिजाइनर पहिलो कमाई सो त्यो कमाईले के गर्नुभयो त्यो कमाईले सर मैले शपिङ गर्न गएँ आफूलाई चाहिने सामान So अहिलेसम्ममा how many dresses so far you have made professionally as a designer? लगभग भन्दा पर्दा एक्ज्याक्ट नम्बर त याद नहुन नि सक्छ र अन्दाजी यतिवटा मैले बनाएँ 25 प्लस सर 25 प्लस बनाछु So फ्यासन डिजाइनिङको बारेमा थप कुराहरू गरौँला तपाईको अर्को जर्नीको कुरा गर्छौं मोडलिङ सो मोडलिङ जर्नी तपाई कलेजमा आइसकेपछि यु स्टार्टेड और यो भन्दा अगाडि पनि यु हैव डन समथिङ एन्ड त्यो इन्ट्रेस्ट कलेजमा आइसकेपछि अझ एक्सप्लोर गर्नुभयो मोडलिङको चाहिँ सर म जब कलेज जोइन भइसकेपछि स्टार्ट भएको हो अनि फर्स्ट मोडलिङ चाहिँ मेरो फ्यासन सो थियो र्याम्प वक गरेको थिएँ मैले त्यहीबाट स्टार्ट भएको त्यहीबाट मेरो मोडलिङको जर्नी स्टार्ट भएको ग्रेजुएसन सो नै थियो पहिलो तपाईको प्रोजेक्ट हैन ग्रेजुएसन सो थिएन एनआइएफबाट एउटा फ्यासन रनवे सो थियो त्यसमै गरेको थिएँ फ्यासन पहिलो पटक एज अ मोडल तपाईं डिजाइनर पनि भइरहनु हुँदाखेरि अनि मोडल पनि गरिरहँदा पहिलो पटक अरु कसैले लगाएको ड्रेस तपाई आफै डिजाइनर भएर लगाउँदाखेरि तपाईले डिजाइनर पार्टबाट सोच्नु भयो कि भएन यो डिजाइन मैले गरेको भए अझ राम्रो हुन्थ्यो या हैन अहिले त म मोडल हुँ मोडल भएर मात्रै सोच्नु पर्छ भनेर काम गर्नु पहिलो ड्रेस लाउँदाखेरि सर त्यस्तो सोच त मैले सोचेको थिइनँ अब मोडल हो अब मोडलकै भएर वक गर्नु भनेर त्यही ड्रेस लगाएर हिँड्न नै मक्ख थिएँ पहिला फर्स्टमा म रमाइलो मानिरहेको थिएँ हैन स्टेजमा फर्स्ट टाइम हिँड्न पाउँदा अनि अब त्यही हो अब त्यसपछि धेरै र्याम्प वकहरू गर्यो त्यसपछि चाहिँ अब पछि मेरो ड्रेस लाएर पनि यसरी मोडल हिँड्दिनु हुन्छ भनेर त्यस्तो सोच्दै पछि आएको थिएँ सर अब साधारणै तपाईको ग्रेजुएसन सो पनि हुँदैछ र पक्कै पनि तपाईले भनेको कुराहरू अब बिग स्केलमा एउटा एक्जामको स्केलमा
तपाईँको सो हुनेछ र तपाईँको ड्रेस लगाएर तपाईँको मोडल फिल्म हुनेछ सो त्यो पार्ट आफ्नो छँदैछ सो अहिले भने वी लाइक टु स्टार्ट अफ वान सेगमेन्ट आई विल बी गिभिङ यु 2 अप्सन्स र त्यो अप्सन्समा तपाईँले तपाईँको बेस्ट अप्सन चुज गर्नु होला मेकअप या नो मेकअप मेकअप आई मेकअप या लिप मेकअप आई मेकअप परफ्यूम या बॉडी स्प्रे परफ्यूम रनवे मॉडलिंग या फोटोशूट रनवे मॉडलिंग या म्यूजिक वीडियोस रनवे मॉडलिंग एज अ डिजाइनर तपाईलाई पार्टी वेयर या क्याजुअल वेयर it depends upon the situation sir तर अब चुज गर्दाखेरि चाहिँ I will choose the party wear एज अ मोडल तपाई पार्टी वेयर र पार्टी वेयर भित्र पनि साडी गाउन्स साडी एन्ड गाउन्समा चुज I will choose gown sir तपाईको आफ्नो पर्सनल प्रेफरेन्स गाउन या वन पीस नी लेन्थ one piece knee length कुर्ता और स्कर्ट्स skirts हाई हिल्स और फ्ल्याट्स flats लॉन्ग हेयर और शॉर्ट हेयर long hair कलर्ड हेयर और हेयर स्टाइलिङ hair styling अहिले तपाईले कलरिङ गरिरहनु भएको छ सो हाउ अफन यु पहिले कलर योर गरेको हेयर छ कलर चेन्ज कतिखेर गर्नुहुन्छ इट इज अफन और इट टेक्स टाइम टेक्स टाइम सर मैले खासमा कलर यो गर्छु भनेर गरेको होइन सर एउटा शोमा गर्नु परेर गरेको हो त्यसपछि गरेकै छैन यो बढ्दै बढ्दै यत्रो भएको हो regarding shopping would you love bargaining or would you love fixed price of course bargaining so how long घटाएर you लिनै prefer पर्छ कति समय दिनुहुन्छ बार्गेनिङ चाहिँ एकैचोटी मानेन भने एकदमै रिपिटेड गरिरहनुहुन्छ या दुई तीन पटक ट्राई गर्नुहुन्छ भयो भने ठिक छ भएन भने यु ट्राई फर नेक्स्ट दुई प्लेस तिन पटक ट्राई गर्छु भयो भने ठिक छ भएन भने अब मन परेको ड्रेस छ भने लिन्छु मन परे अब ठिकै त्यस्तो ठिकै छ भने चाहिँ छोडेर लिन्छु मानिलियो तपाईलाई मन परेको हैन ड्रेसको चार्ज चाहिँ 3500 छ अरे तपाईको आफ्नो अफर प्राइस कति हुन्छ मेरो अफर प्राइस मेरो 2000 बाट स्टार्ट हुन्छ 3500 भनेकोलाई 2000 बाट स्टार्ट गर्छु म अनि अब त्यही अलिअलि मिलाएर लास्ट कति जनाको लास्ट 22 25 सम्म 25 सम्म ओके बार्गेनिङ सर त्यस्तो एकदमै चाहिँ आउँदैन म स्टिल अहिले ड्रेसहरू लिन जाँदाखेरि मामुले लिएर जान्छु मामुले गरिदिन्छ pool party or Halloween party what would be your choice पुल पार्टी long nails or short nails लङ नेल्स necklace or bracelet ब्रेसलेट्स flower garden or vegetable garden फ्लावर गार्डन pizza or burger बर्गर listening or talking टकिङ अर्को segment we like to move on and this would be offering you 3 options र त्यो तीनटा अप्सनलाई you need to rank 1 2 3 according to your priority and choices so if you wish to do these things might have done पनि हुन सक्छ होला but still तपाईले गर्नु पर्यो भने पहिला के गर्ने river water rafting bungee jumping or paragliding bungee jumping river water rafting and paragliding likewise trekking jungle safari or hot air balloon jungle safari hot air balloon trekking what you are best at singing cooking and acting 1 2 3 acting that is why tiktok star त्यसपछि आएर कुकिङ र सिंगिङमा singing and then cooking on these dresses sleeveless halter र tubes तपाईको choice 1 2 3 मा sleeveless halter tube
High waist shorts or hot pants? High waist, sorry, hot pant and shorts. These accessories, shoes, jewelry र handbag, ranking के होला तपाईको? Shoes, handbag, and jewelry. In terms of makeup, you are also a makeup artist. त्यो बारेमा फेरि कुरा गर्छौं अहिले भने चोइसको लागि. Model makeup, bridal makeup, party makeup, 1 2 3. Bridal makeup, party makeup, and model makeup. And keywords what would be very much connected to your personality? Bubbly, bold, and beautiful. Bubbly, beautiful, and bold. Likewise, smart, sexy, and sincere. Sorry? Smart, sexy, sincere. 1 2 3 के होला? Sincere, smart, and sexy. यसै गरेर charming, confident, र careful. Careful, confident, charming. यो तीनटा वर्ड मध्ये तपाई कुन होइन पहिलो राख्नु होला त्यसलाई? Lazy, proudy, and selfish. Selfish. You are not selfish. I'm not selfish. Short temper, absent-minded, and gossiping. Which one is not you? Gossiping. This is the last one. Shy nature, silent, and serious nature. Which one is not you? Silence, and serious nature. Serious nature. डिजाइनर त हुनुहुन्थ्यो नै. डिजाइनरको लुगा लाउने मोडल चाहियो नै. मोडल पनि तपाई हुनुहुन्छ. यतिले मात्रै पुगेन तपाईलाई मेकअप आर्टिस्ट पनि हुनुहुन्छ. So why makeup? Why makeup? Okay, so makeup चाहिँ मैले सर अहिले आएर चुज गरेको कुरा हैन म जब बच्चैबाट नै म यस्तो स्टफमा चाहिँ एकदमै इन्ट्रेस्टेड थिएँ र मेकअपको सामान त अब अहिले जस्तो त पहिला थिएन. अलिकति देख्ने बित्तिकै पनि आई स्टार्टेड डुइङ एभ्रिथिङ अन माई फेस अनि मान्छे अगाडि जो मान्छे छ उहाँहरूले पनि राम्ररी बनाइदिन्थे होइन. अब हुँदा हुँदा मेरो भाइहरू जो हुनुहुन्थ्यो भाइहरूलाई पनि म मेकअप गरिदिन्थेँ पहिल्यैबाट होइन. एन्ड आई रिमेम्बर म क्लास 1 हुँदाखेरि नै आफै नै गाजल लाएर अरूलाई लगाएर हिँड्थेँ होइन. अनि त्यसपछि मैले एसएलसी पछि मैले एउटा ब्युटी कोर्स पनि सिकेको हो होइन. जब त्यसमा मेकअपको बारेमा चाहिँ मच अहिले जस्तो एडभान्स लेभलको छ त्यस्तो थिएन पहिला. अनि जे होस् आफै प्र्याक्टिस गर्दा गर्दै युट्युबहरू हेर्दा आफैलाई गर्न आए पनि र बढी इन्ट्रेस्ट पनि हुँदै गयो यसमा. अनि यसलाई प्रोफेसनली लाने विचार छ कि छैन त? मेरो यसलाई नै प्रोफेसनली लाने विचार छ मेकअपकै. भोलिका दिनमा तपाईले स्टुडियो खोल्नु भयो भने डिजाइनिङ कम मेकअप स्टुडियो हुनेवाला छ. हजुर, डिजाइनिङमा अब एज अ पार्ट टाइममा डिजाइनिङ पनि गर्छु सर. अर्डर आएकोहरू पनि गर्छु, म बनाइदिन्छु ड्रेसहरू. तर फर्स्ट प्रायोरिटी चाहिँ मेरो मेकअपमै हुन्छ. अब आफ्टर डिजाइनिङ कोर्स आई विल बी लर्निङ अझ मेकअपको बारेमा फेरि कोर्स जोइन गर्छु म. अब कोही क्लाइन्टले मलाई ब्राइडल वेयर डिजाइन गरिदिनु पर्यो भनेर आउँदाखेरि सो तपाईको अफर के रहन्छ? ब्राइडल मेकअप र ब्राइडल ड्रेस यो दुईटाको प्याकेज भनेर अफर आउनेवाला. I will choose bridal makeup, sir. More into makeup. Yes. So अहिलेको टाइममा यसरी डाइभर्सिफाइड प्रोफेसन र डाइभर्सिफाइड फिल्ड्समा काम गरिरहँदाखेरि लाइफलाई के भनेर डिफाइन गर्नुहुन्छ? Sorry, sir. तीनवटा प्रोफेसन त तपाईले काम गरिरहनु भएको छ. चौथो हामी रिभिल गर्नेवाला छौँ एकछिनपछि. सो यो मोडलिङ, फ्यासन डिजाइनिङ र मेकअप यो तीनटामा काम गरिरहनु भएको छ. लाइफको अन्डरस्ट्यान्डिङ पनि छ. लाइफलाई कसरी बुझ्नु भयो त? Is it very beautiful? Is it very difficult? Is it very enjoying? Or something else? I am enjoying. It's beautiful and difficult at the same time. सबै कुरामा हात हालेको छु सर. सबै कुरामा हात हालेको छु.
त्यो हात हालेकै कारणले अलिकति गर्दा गाह्रो नै डिफिकल्ट भएको हो। डिफिकल्ट छ सर, च्यालेन्जिङ पनि छ। ओ अब तपाईँ आफैले मेकअप गर्न आउँछ होइन, अनि कसैले तपाईँले हजुर, मेकअप गर्दाखेरि चित्त बुझ्ने या चित्त नबुझ्ने ठाउँहरू कति छन्? मलाई अनेस्टली स्पिकिङ आफूले गर्ने बानी भएर होला सर, अरूले मलाई मेरो फेसमा अरूले मेकअप गरेको चाहिँ मलाई चित्त बुझ्दैन। अरूले गर्दै पनि लाइक आफूले लास्टमा टचअप चाहिँ आफ्नो हुनै पर्छ। अलमोस्ट प्रोफेसनल्सहरूको एक किसिमको स्पेसल बानी नै भन्नुपर्छ, बिकज यु नो इट, त्यो कारणले गर्दाखेरि पनि अलिकति कतै आफूलाई कम्प्लिट नभएको महसुस हुन्छ। ओके, हजुर। ब्याक अगेन टु फेसन डिजाइनिङ। अब 15th ग्रेजुएसन सो तपाईँको यही महिनाको अन्ततिर छ सेड्युलमा, सो तयारी कस्तो चलिरहेछ? तयारी एकदमै राम्रो चलिरहेछ सर, रमाइलो भइरहेछ, प्लस प्रेसर पनि एकदमै छ अहिले। अब एकैपल्ट 1 इयर पछि 1 इयर ग्याप पछिको प्रेसर भयो, एकैपल्ट यो लकडाउनले गर्दाखेरि पनि कति 1 इयर त हामी घरमै नै बस्नु पर्यो र एकैपल्ट सबै एकैपल्ट भयो क्या यो। अनि प्रेसर छ, रमाइलो छ, राम्रो भइरहेछ, जे होस् वर्क गरिरहेछु। झन्डै झन्डै हामी 1 वर्ष घरमै बस्न बाध्य भयो। त्यो 1 वर्षमा के कुराहरू तपाईँले गर्नुभयो र त्यो गरेको कामले गर्दाखेरि तपाईँलाई अझ धेरै अगाडि बढ्नलाई चाहिँ मद्दत गरेको जस्तो लाग्यो? ओके, सो यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ सर। यो 1 इयरको लकडाउनमा चाहिँ अब बाहिर निस्किने त केही हुँदै भएन, घरमै बसिराख्नु पर्यो। सो म चाहिँ टिकटक युज गर्दै राम्रोसँग टिकटकबाट भाइरल भएँ, अनि त्यही हो, पिपल स्टार्टेड नोटिसिङ मी। अनि त्यहाँबाट अब भाइरल भइसकेपछि अब झनै भिडियोहरू बनाउन मन लाग्ने, धेरै भ्युज आउने, लाइक्स आउने, अनि दिनदिनै बनाउँथेँ म चाहिँ घर बसेर होइन। पहिला चाहिँ अब टिकटक भनेपछि चाहिँ लाइक बाहिर जाँदाखेरि रेडी हुँदाखेरि चाहिँ 1-2वटा बनाएर पोस्ट गर्थ्यो। तर लकडाउनको बेलामा चाहिँ म रेडी हुँदै बनाउँदै, रेडी हुँदै बनाउँदै गरेँ, अनि राम्रै पोजिटिभ रेस्पोन्स आयो त्यहाँबाट। अनि त्यसबाट चाहिँ जे होस् अलिकति हल्का भए पनि फेमहरू चाहिँ अलिकति बढेको छ सर। त्यो स्पेसिफिक हुन्छ कामहरू तपाईँको आएको छ टिकटक थ्रु पनि। टिकटक भिडियोजहरूको धेरैजनाको थिम ओरिएन्टेड, मेसेज ओरिएन्टेड होइन, इन्टरटेनमेन्ट ओरिएन्टेड आफ्नो तरिकाले टिकटकहरू छन्। आफ्नो तरिकाले टिकटकमा पपुलर हुने या तपाईँको वर्डमा भाइरल हुने वा आफ्नो एउटा जेनर पनि छ। सो तपाईँको स्पेसिफिक भिडियोजहरू हुन्छ या एकदम ऱ्यान्डम भिडियोजहरू हुन्छ? मेरो सर कन्टेन्ट क्रिएट पनि मैले पहिला त कन्टेन्ट क्रिएटर भिडियो पनि बनाएँ सर। अनि लाइक मेकअपको पनि कति ट्रान्सफर्मेसनहरू गरेँ, अनि ट्रान्जिसन भिडियोजहरू बनाएँ। अनि त्यही हो, अब मोर मान्छेहरूले चाहिँ मैले चाहिँ अब अलिकति रिसाएर बनाएको भिडियोहरू अलिकति नेगेटिभ रोलमा गएको चाहिँ धेरै मन पराइदिनुहुन्छ। सो म चाहिँ बढी नेगेटिभ रोलै प्रिफर गर्छु आफूलाई। भ्यामको स्टाइलमा नेगेटिभ फिमेल आर्टिस्ट, जसरी मेललाई भिलेन भने जस्तै फिमेललाई भ्याम भन्ने ट्रेन्ड छ, तर अहिले आएर नेगेटिभ एक्टर अर एक्ट्रेस इन नेगेटिभ रोल भन्छौँ। सो 398 भन्दा बढी छ, 398.6K भन्दा बढी छ तपाईँको फलोवर्सहरू। सो यो धेरै लार्ज नम्बरको फलोवर्समा सो त्यसरी चाहिँ मान्छेहरूले रिक्वेस्ट गर्छन् कि गर्दैनन् तपाईँले यस्तो खालको भिडियोजहरू वी लभ टु सी भनेर? त्यस्तो अफर्सहरूमा पनि तपाईँले आउँछ कति रिक्वेस्ट, कति डिमान्ड आइरहेको हुन्छ, यस्तो बनाइदिनुहोस्, यस्तो टाइपमा बनाइदिनुहोस्, यो गीतमा बनाइदिनुहोस् भनेर आइरहेको हुन्छ। र अब सकेसम्मको त म बनाइदिन्छु पनि। त्यो इन्टरेक्टिभ मिडियामा पनि काम गरिरहनु भएको छ होइन, अफर्स एन्ड डिमान्ड्सलाई पनि तपाईँले एक्नोलेज गरिरहनु भएको छ। एज अ टिकटक स्टार, हजुर सर, जुन भिडियो मेरो जुन भाइरल गयो नि, त्यो भिडियो पनि एक्चुअली मलाई एकजनाले बनाइदिनु नै भनेर भन्नुभएको थियो। अनि बनाइदिएँ, मैले सोचेको थिइनँ अब त्यो भिडियो त्यस्तो भाइरल हुन्छ भनेर मैले सोधेको थिइनँ। जुन भिडियो रहे चाहिँ त्यो सिटी सङको रन रन भन्ने गीतमा रहेको थियो होइन।
अनि त्यस्तो भाइरल हुन्छ मैले सोचेको पनि थिइनँ तर भयो। अनि अहिले जे होस् म चिनिँदाखेरि चाहिँ कति पहिले मुस्कान गुरागै भनेर चाहिँ नचिने पनि रन रनवाला केटी भनेपछि चाहिँ ए भनेर सबले चिन्नुहुन्छ। त्यो भिडियोबाट चाहिँ धेरै राम्रो भयो। अघि तपाईँले भन्नुभयो कि तपाईँले नेगेटिभ एक्ट गरेको मान्छेले धेरै मन पराउँछन् होइन। सो म तपाईँलाई एउटा डायलग दिन्छु, सो त्यसमा तपाईँले एक्ट गर्नु होला, कसरी चाहिँ गर्नुहुन्छ। ओके, I'll try it. द डायलग इज, यस्तो खाना म खाँदिनँ, खानु पर्यो भने के गर्छु म थाहै छैन। ओके, सो म यस्तो खाना चाहिँ म खाँदिनँ हेर, खानु पर्यो सर के रे डाइलग। यस्तो खाना त म खाँदिनँ, खानु पर्यो भने म के गर्छु मलाई थाहै छैन। यस्तो खाना त म खाँदिनँ, खानु पर्यो भने म के गर्छु भनेर मलाई थाहा हुँदैन। खानाको ठाउँमा मैले लुगा लगाएँ, यस्तो लुगा त म लाउँदैन, यस्तो लुगा लाउने खालको म मोडलै होइन। सर फेरि एकचोटि, यस्तो लुगा त म लाउँदैन, यस्तो लुगा लाउने त म मोडलै होइन। यस्तो लुगा म लाउँदिनँ, यस्तो लुगा लाउने मोडल देख्यो मलाई, म यस्तो लुगा लाउने मोडलै होइन। सो नाममा मुस्कान अनि काममा चाहिँ मुस्कान रहित धेरैले मन पराउने रहेछ, कति च्यालेन्जिङ हुँदो रहेछ। च्यालेन्जिङ छ सर, च्यालेन्जिङ छ। अब जतिखेर नै हाँसिराख्ने म, रिस भनेको अब धेरै उठ्दैन मलाई, तर गर्नुपर्ने बेला चाहिँ अब रिस उठेको जस्तो बनेर गर्नुपर्ने हुन्छ। इट इज च्यालेन्जिङ। रमाइलो छ गर्नलाई। We move on to other part of this show. केही पिक्चर्सहरू छन् हामीसँग तपाईँको, त्यो पिक्चर्सहरूलाई हामी रिकल गर्छौँ, द मोमेन्ट्स द्याट यु क्रिएटेड द्याट मेड। सो त्यो मोमेन्ट्सहरू कहिले कताको भनेर हामी सो बुझ्ने प्रयास गर्छौँ। सो रिगार्डिङ दिस पिक्चर कहिलेको? ओके, यो पिक्चर चाहिँ एउटा पोखरामा भएको एउटा फ्यासन रनवे सोको हो। तपाईँ बाइक अरू 3 जना मोडलहरूको नाम याद छ तपाईँलाई? Yeah, they are still friend of mine. सोनिया विश्वकर्मा, दिव्या महर्जन र निकी श्रेष्ठ। अहिले पनि हामी एकदमै राम्रोसँग बोल्छौँ, भेटिरहेको हुन्छौँ। This one. यो चाहिँ उयो ल्यासेस मेकअप स्टुडियोमा मेरो यो मेकअपको र ज्वेलरीको फोटोसुट भएको हो। लाजिङपाटमा छ ल्यासेस मेकअप स्टुडियो भनेर। Do you remember the photographer? फोटोग्राफर अनिस साक्य। यो चाहिँ अलिक रिसेन्टली यो दसैँको थिममा भएको सुट हो। दुर्गा थिम राखेर गरेको थियौँ हामीले। वेयर मेकअप आर्टिस्ट पनि म नै थिएँ यसमा, मोडल पनि म नै थिएँ र ड्रेसिङ नेपालबाट हो, मेरै साथीकै हो, अञ्जना अम्गाईकै हो, मेरो साथीकै हो यो ड्रेसिङ नेपाल। र यो स्टुडियो चाहिँ माया स्टुडियो भन्ने थियो। फोटोग्राफर चाहिँ सन्देश डमरू भन्ने दाई हुनुहुन्थ्यो। You have been featured in this cover page. या, यो चाहिँ मेरो फर्स्ट नाइटिङ सुट थियो। तर आई डोन्ट रिमेम्बर द फोटोग्राफर दाईको नाम चाहिँ। यसरी अब म्यागजिनमा फ्रन्ट पेजमा आएपछि होइन अझ पपुलारिटी बढ्छ होइन, मान्छेले बाटोमा नोटिस गरेको कहीँ कतै जाँदाखेरि ए नवनारीमा देखेको उहाँ नै हो भनेर भनेको तपाईँको कानमा परेको छ कि छैन? नवनारीमा देखेको भनेर चाहिँ परेको छैन सर, अरू थ्रु चाहिँ छ, अलिकति चिनिने हल्का हल्का चिनेको छु। नवनारीकैबाट चाहिँ छैन, यो चाहिँ धेरै अगाडिको हो। यो चाहिँ मेरो कलेजको ग्रेजुएसन सोको बेलाको लास्ट इयरको। यो ड्रेस लगाएर हिँड्न तपाईँलाई कति गाह्रो सजिलो भयो? त्यस्तो गाह्रो त थिएन सर, यो हेभी पनि थिएन, सजिलो नै थियो वक गर्नलाई यो, कम्पेरिटिभ अरूको भन्दा चाहिँ। यो पनि अलिक कति भयो, लाइक
been like 2 years I guess. अगाडि नै भएको यो चाहिँ गोदावरीमा भएको सुटको हो. एड त्यस्तो के हो? होइन, फोटोसुटको लागि, यो ड्रेसको लागि नै हो. यो ड्रेसको डिजाइनर चाहिँ नितु राणा भन्ने हुनुहुन्छ. उहाँकै ड्रेसलाई लाएर सुट गरेको थियो. यसरी अरू डिजाइनर्सहरूको प्रमोसनल सुटमा आफूले मोडल गर्दाखेरि सो डु यु विश समवन एल्स टु मोडल फर यु अर यु वान्ट टु मोडल फर योरसेल्फ? आई विश सर. अब बिस्तारै हुन्छ त्यो पनि. अब बिस्तारै भर्खरै ग्रेजुएट हुँदैछु. अब बिस्तारै पछि हुन्छ. आफ्नो ड्रेसलाई मोडल राखेर सुट गराउनु. अहिले चलेको मोडलहरू नो म्याटर म्युजिक भिडियोज अर रनवेज कसैलाई तपाईँले आफ्नो ड्रेसको लागि मोडलिङ गराउनु पर्यो भने so one or two names can you pick up? म मेरो फ्रेन्डलाई चुज गर्छु. शी इज दिव्या महर्जन. शी इज वान एकदमै राम्रो छ ऊ पनि. आई थिङ्क यु नो हर राइट? Yes, yes. या शी. अनि उपासना भन्ने एकजना बहिनी छ, ऊ पनि एकदमै राम्रो छ. उसलाई पनि रेकमेन्ड गर्छु सर. Swan? यो चाहिँ घरमा यत्तिकै खिचेको आफै लुगा लाउँदै खिच्दै. You keep on trying the poses, styles-हरु पनि हैन? या एक्चुअली म चाहिँ अब यो अरियाना ग्रान्डेको अलिकति बिग फ्यान भएर चाहिँ इन्स्पायर हुन्छु उहाँबाट. पोजेसहरु यो पनि कलेजकै ग्रेजुएसन सोको बेलाको हो. अगेन फ्रम कलेजकै ग्रेजुएसनकै सोको बेला यो पनि. तर यो ड्रेस इट वाज हार्ड. हिँड्दाखेरि चाहिँ गाह्रो थियो यो ड्रेस चाहिँ. As a designer, so do you love to make the creative dresses or you want to make something that is very wearable, very free to walk, very free to move? Yes, आफ्नो choice. अब क्रिएटिभ ड्रेसेस भनेको सर अब जतिखेर नि लाएर हिँड्न त मिल्दैन. So I would love to make the normal dresses. फ्रीहरू अलिक लाएर हिँड्ने नै. यो चाहिँ अस्ति भर्खरै भएको यो सुट भयो होला 1 month जति भयो होला. 1 month हैन 1-2 months जति भयो होला. ज्वेलरी र ड्रेसकै सुट हो सर यो चाहिँ. यसरी फोटो सुट्सहरु अनि प्रमोसनल सुट्सहरुमा काम गरिरहँदाखेरि सो अर्निङ कम्पेरिटिभली फ्यासन डिजाइनरले काम गरेपछि भनौँ न एउटा लामो समयसम्म त्यसमा काम गर्नुपर्छ, मेहनत धेरै लाग्छ. एज अ मोडल प्रमोसनल सुटमा मेहनत कम लाग्ने र कम्पेरिटिभली चाँडो पैसा पनि आउँछ. यो कारणले गर्दाखेरि अलिकति बढी इन्क्लाइनेसन डिजाइनिङ भन्दा मोडलिङ, मेकअप आर्टिस्ट त्यतातिर गएको हो. मेकअपमा चाहिँ अलिक बढी गर्छु सर. अब डिजाइनिङमा कस्तो छ भन्दाखेरि अब कमाइ त सबैमा राम्रो नै छ. गर्यो भने हैन, आफूले गर्यो भने सबैमा राम्रै छ. तर अब डिजाइनिङमा चाहिँ अब एउटै कुरालाई चाहिँ हामी 2-3 दिन लाएर बनाइराख्नु पर्ने हुन्छ हैन. र मेकअपमा चाहिँ अब बढी लाग्यो 3-4 आवर्स लाग्ला हैन. तर जति डिजाइनिङबाट हामीले लिइरहेको छौँ मेकअपबाट पनि हामी त्यति नै लिन सक्ने हुन्छौँ क्या सर. सो इजी एन्ड फास्ट यता भयो डिजाइनिङ भन्दाखेरि चाहिँ अलिक टाइममा. अब 4 years भन्दा बढी समय बिकज अफ लकडाउन एज वेल, त्यसलाई पनि काउन्ट गर्दा 4 years भन्दा बढी समय तपाईले एज अ डिजाइनर आफूलाई मेकिङमा लगाउनु भएको छ. सो कति इजी कति गाह्रो तपाईले भनिसक्नु भएको छ. अब अपकमिङ मान्छेहरू हु आर इन्ट्रेस्टेड टु बी द पार्ट अफ फ्यासन डिजाइन, सो के कुराहरू बुझेर आउँदाखेरि चाहिँ इट वुड बी मोर इजियर टु अन्डरस्ट्यान्ड द रिक्वायरमेन्ट अफ फ्यासन डिजाइन. के चाहिँ बुझ्नुपर्छ, आफूलाई चाहिँ कसरी चाहिँ मेन्टली तयार पारेर आउनुपर्छ जस्तो लाग्छ? फर्स्ट त फ्यासनको बारेमा नै आइडिया हुनु पर्यो. फ्यासन आफ्नो लागि के हो भनेर. अनि कसरी अब यो फ्यासन डिजाइनिङ भनेको चाहिँ मेन इट इज अल्सो रिलेटेड विथ स्केचको बारेमा पनि आइडिया हुनु पर्यो. अनि अल्सो स्टिचिङको बारेमा पनि हल्का आइडिया लिएर आएको भए चाहिँ राम्रो पनि हुन्छ. दो कलेजमा त बेसिकबाट नै सिकेको हुन्छ हैन. त्यही पनि अब
अलिकति सिकेको भए चाहिँ अझ सजिलो हुन्छ आफूलाई अनि त्यही हो धेरैजना बाँकी सबै त सबै धेरैजना डिजाइनर्सहरूको आफ्नो चोइसेसहरू हुन्छन् यो गर्न बढी मन लाग्छ यो गर्न चाहिँ अलिक कम मन लाग्छ सो तपाईँलाई अलिकति कम गर्न मन नलाग्ने पार्टहरू चाहिँ के होला स्टिचिङमा मेजरमेन्टमा प्याटर्न मेकिङमा ग्रेडिङमा कटिङमा अलिकति कम इन्ट्रेस्ट चाहिँ केमा छ प्याटर्न मेकिङमा अलिकति कम इन्ट्रेस्ट छ सर त्यो त एकदम मेजर पार्टै भइदियो नि फेरि मेजर पार्ट हो स्किल मन पर्दैन या कम इन्ट्रेस्ट छ हजुर त्यो मेल गार्मेन्ट्समा बढी तपाईँलाई मनपर्छ या फिमेल गार्मेन्ट्स फिमेल गार्मेन्ट्स मेलको यु डोन्ट वान्ट टु ट्राई कि भयो भने गर्ने होइन भने दिस इज नट माई प्रायोरिटी not my priority. I would rather go for female garments. मैले एकजना डिजाइनर गुमाएँ मेरो लागि ड्रेस बनाउने हजुर मैले मेरो लागि एकजना डिजाइनर गुमाएँ मेरो लागि ड्रेस बनाउने बिकज यु आर नट इन्ट्रेस्टेड इन मेल गार्मेन्ट्स ठिक छ सर बनाउनु पर्यो नि म बनाइदिन्छु पनि So, other than the formal suits, since you know me very well, what kind of design you would suggest? Formals bag, formal suit pant bag, or what suggest? I would love to see you in kurta. So you love to see, but I love to wear designed by you. Yeah. Okay, sir. हुन्छ भन्नु न I will. हामीलाई लाइभ हेरिरहनु भएको छ सो तपाईँले भन्नु न भन्नुभएको छ मैले पनि भन्ने सो वेन दिस थिङ कम विल सो त्यसपछि हामी फेरि लाइभमा आएर सो यो मुस्कानले बनाएको लुगा लगाएर म बसिरहेको छु भन्न पाउँछु मुभिङ अन टु अनदर सेगमेन्ट हामीले झन्डै झन्डै 38 मिनट कुराकानी गरिसकेका छौँ मुस्कान सो दिस वुड बी द फ्युचरिस्टिक क्वेसन So, if you need to change your name, if you wish to change your name, what name would you keep? Will it be Muskan again or something else? Muskan again, because I love my name. So, तपाईको spelling changes गर्न मन लाग्छ MUSKAN मात्र राख्ने कि double A गर्दिने? Single AN. Single A. So, if animals could act, which animal would you love to act with in your TikTok video? Dog. Other than dog, Yeah. or animal? Other than dog, it's कुन भनौँ? Leopard. So you are also. If you are also a makeup artist, let's talk about our birds. So, कुनै birdलाई makeup गरिदिनु पर्यो भने, so which bird would you pick up? I'll go for crow, sir. अलिक राम्रो बनाइदिन्थे. Change गरिदिन्थे. So designer भएपछि एकदम क्रिएटिभ माइन्ड हुन्छ. सो मानिलिनु तपाईले एउटा एनिमल एउटा बर्ड र एउटा इन्सेक्टलाई यी तीनटालाई चाहिँ मर्फ बनेर एउटा सुपर क्रिएचर बनाउनु पर्यो भने which animal which bird and which insect would you choose? Which animal? For animal I would go for I will go for dog again because I'm a dog lover and bird for bird I would go for parrot and for insects I hate insects spider super creature कस्तो हुने वाला so if you need to choose the color यो कलर चाहिँ म फ्राइडे मात्रै लाउँछु भनेर चुज गर्नु पर्यो भने which color would be for Friday? For Friday, white. It is for Saturday then. Which color?
Saturday, I'll go for baby pink. It's Sunday. Sunday, maroon. If in case you need to delete one color from your life, which color would you love to delete? I would love to delete a dark green. Like dark green. Sorry? You don't love dark green. Yeah. So if you need to be a makeup artist for any celebrity, उहाँको पर्सनल मेकअप आर्टिस्ट हुने तपाईले त्यस्तो कुनै मौका पाउनु भयो भने नेशनल सेलिब्रिटी को होला र इन्टरनेशनल सेलिब्रिटी को होला? National celebrity चाहिँ I would love to do Norma Tasrice type को उहाँको. And international चाहिँ of course Deepika Padukone. I love her. So if you could live the life of a bird, which bird would you love to be as? Eagle. Eagle. So कुनै विशेष कारण छ want to be an eagle? Because eagle can fly very high नि त सर. धेरै माथिसम्म उड्न सक्छ अनि that's it, I don't know. Okay. Farsighted, exactly. So यदि तपाईले त्यस्तो पावर पाउनु भयो रे रिडिङ समवन्स माइन्ड, कसको माइन्ड तपाई पढ्न चाहनुहुन्छ? कसको भन्नु छ अब? There's someone that you want to really read. बुझ्नुहुन्छ? यो मान्छेको दिमागमा चाहिँ के चलिरहेको छ भनेर. त्यस्तो त कोही छैन सर. Okay, so let's skip this question. Is there anything that you want to ask to me if you get a chance? अहिले मैले तपाईको इन्टरभ्यु लिइरा छु. मानिलिनु तपाईले मेरो इन्टरभ्यु लिनु भयो रे अनि त्यस्तो केही क्वेशन हुन्छ तपाईले मलाई सोध्ने भयो, what would be that? Okay सर, अहिले चाहिँ लाइक वाइ हजुरले मलाई अहिले किन चुज गर्नुभयो यसको लागि, यो इन्टरभ्युको लागि? एकदमै त्यस्तो स्पेसिफिक रिजन्सहरु चाहिँ छैन हैन, तर आन्सर दिनु पर्यो भने I am looking on for the people who are getting into the fame, but somewhere सबैजनाले इन्टरभ्युजहरु लिँदाखेरि अलिकति स्टाब्लिश भएको, धेरैले चिनेको अनि त्यसपछि आएर मिडियामा आइरहने मान्छेहरुलाई लिन्छ. मैले यो प्लेटफर्मलाई स्टार्ट गर्दा के दिमागमा राखेर स्टार्ट गरेको भने so let's make people known who are unknown and who have that potential to be known. त्यो किसिमले चाहिँ मैले सुरुवात गरेको. मिक्सअप धेरै जना छन् स्टाब्लिश मान्छेहरुसँग पनि मैले लिएको छु, तर मेरो काउन्टमा जाँदाखेरि तपाईसँग मैले 70 एपिसोड गरेको छु अहिले, र मोर देन 80% चाहिँ जो यो फेममा आइरहनु भएको छ बट ठुलो मिडिया वा त्यस्तो कोर्स अफ एक्सनमा चाहिँ कमै देखिनु भएको छ या कमै नोटिस हुनु भएको छ. त्यो पार्टले गर्दाखेरि पनि यो जर्नीहरु इन्ट्रेस्टिङ हुन्छ. किन थाहा भइरहेको मान्छेको जर्नी त सबैले थाहा भइहाल्यो, र जो जर्नीमा स्टार्ट भइसक्नु भएको छ उहाँको जर्नी अझ बढी इन्ट्रेस्टिङ हुन्छ, र त्यसले गर्दाखेरि जो आउन चाहन्छन् यस्तै फिल्डमा उहाँहरुको लागि पनि कतै इन्स्पिरेसनको माध्यम हुन सक्छ कि भन्ने त्यो नोटमा मैले प्रोग्राम सुरु गरेको. त्यस्तै गरेर कहीं कतै स्क्रलिङ गरिरहँदाखेरि ठ्याक्कै तपाईले पनि नोटिस गरे अनि तपाईको डाइभर्स फिलहरु थियो र डाइभर्स फिलको इन्फर्मेसन एउटै प्लेटफर्ममा लाउनु पाउँदाखेरि people can work in diversified field र आफ्नो करियरलाई कसरी ल्याउन सकिन्छ. सो त्यो मोटो पनि थियो and that is how I got you in my show. Okay, thank you. So anyways, this was somewhere 45 minutes हामीले काम गर्यौं, कुराकानी गर्यौं, र मुस्कानको बारेमा कम थाहा हुने या धेरै थाहा हुने, एउटा जनरमा थाहा हुने. So TikTok मा थाहा हुने मान्छेले माइट बी मेकअप पनि हो, फ्यासन डिजाइनिङ पनि हो भनेर थाहा नहोला, या फ्यासन डिजाइनिङमा धेरै थाहा हुनेले टिकटक पनि छ भनेर थाहा नहोला. हामीले एउटा प्याकेजमा त्यो चिनारीलाई बृहत रूपमा बनाउने प्रयास गर्यौं. हामी कति सफल भयौं भएनौं त्यो पछि हामीलाई थाहा हुन्छ, बट स्टिल हामीले कुराकानी गर्दाखेरि तपाईको जर्नीबाट पनि धेरै कुराहरु बुझ्ने मौका पायौं. हाँसिरहने मान्छेको पछाडिको एउटा स्ट्रगल फेज
कसरी मेहनत गरेर यहाँसम्म आउनु भएको छ त्यो बुझ्ने मौका पायो सो फेसन डिजाइनिङकै कुरा गर्नुपर्दा सो 4 इयर्स प्लस यसपछि तपाईँको ग्रेजुएसन सकेपछि कलेज लाइफ सक्यो कलेज लाइफमा काम गरिरहँदा कहिले सकिन्छ भन्ने हामीलाई महसुस हुन्छ कलेज लाइफ सकिने बेला किन सक्यो र भन्ने महसुस हुन्छ इज इट समथिङ द्याट इज सेम टु यु अब त सकिन्छ कलेज जानु पर्दैन ढुक्कै हुन्छ कि हैन कलेज डेजहरु मिस हुन्छ भन्ने लाग्छ कलेज पढिराख्दाखेरि चाहिँ कहिले सकोस् त्यो अभियस सर सबैलाई हुन्छ त्यो कुरा जब कलेज सकिसकेपछि अफकोर्स त्यो मिसहरू फ्रेन्ड्सहरू कलेजमा काम गरेको त्यो रमाइलोपनहरू पनि सबै मिस हुन्छ सर त्यो नमुना कलेजलाई एज अ होल तपाईले 2-3 लाइनमा डिफाइन गर्नु पर्यो भने एक्सपिरियन्सको आधारमा हाउ यु डिफाइन नमुना कलेज So since this is the first fashion college in Nepal, कलेजमा धेरै राम्रो रमाइलो छ कसरी एक्सप्लेन गर्ने Want to add something else as well? It's good. हरेक सिजन पछि एउटा नयाँ ब्याच आउँछ नि कलेजमा एडमिट हुनुको लागि हैन हरेक कलेजमा नट ओन्ली नमुना कलेज सो इफ यु वान्ट टु रेकमेन्ड समवन what would be your points कि you should join नमुना कलेज So अब फ्यासन डिजाइनिङ अब जसलाई फ्यासन डिजाइनर पढ्न मन छ उहाँहरू चाहिँ आई वुड प्रिफर नमुना कलेज किनभने म आफै पनि यतै पढेको कलेज पनि हो र I got to learn many things अब यही कलेजमै जोइन भएर म डिफ्रेन्ट ठाउँमा चिनिँदै पनि गएँ डिफ्रेन्ट कुराहरू मैले आफै एक्सपिरियन्स लिँदै पनि गएँ अब चाहे त्यो यो मोडलिङ फिल्डमा होस् या यो मेकअप आर्टिस्ट फिल्डमा होस् र त्यही हो अब डिजाइनर बन्नलाई राम्रो कलेज इफ यु आर सर्चिङ फर इट देन यस नमुना इज लाइक रियली गुड So now moving on to the very last part of the show. अब मुस्कानलाई हामी कुन रूपमा देख्न पाउँछौँ होला continuing with TikTok and more on TikTok or continuing on makeup या सबै कुराहरू जुन गरिरहनु भएको छ सबैलाई सँगसँगै लाने so what is your plan now? मेरो प्लान चाहिँ सर अब म आई वुड बी मोर इन्टु मेकअप आर्टिस्ट अनि टिकटक भनेको त अब यो साइड पार्ट हो गरिराख्छु म रमाइलोको लागि हो सर अनि मोस्टली चाहिँ म अब मेकअपकै आई वुड हेभ टु क्रिएट माई ओन वर्ल्ड पहिला होइन मेकअपमा नै गर्छु म चाहिँ यो Our best wishes so as you complete the fashion designing you will be known as a graduate from the college अनि मेकअप पनि तपाईले गर्ने चाहना राख्नु भएको छ त्यो पनि गर्नु होला र यसरी नै अगाडि बढिरहनु होला हाँसिरहनु होला र अरूलाई हाँस्नको लागि प्रेरित गरिरहनु होला so nice talking to you in this show so much for being a part of the show and making the show Muskan bhai thank you sir thank you sir okay we are done with Muskan and talking with her we come to know about makeup modeling TikTok and fashion designing र समय दिनुभएकोमा मुस्कानलाई धन्यवाद दिँदै हामी उहाँलाई बिदा गर्छौँ बिदा माग्छौँ thank you so much and now moving on to the remaining part is just signing out र हामीले हरेक सप्ताह हरेक विकमा नयाँ नयाँ व्यक्तिहरूलाई ल्याउने प्रयास गरिरहेका छौँ र नयाँ व्यक्तिबाट हामीले उहाँको जर्नी र बुझ्ने प्रयास गरिरहेका छौँ The journey continue running. Speak to Miko. We'll be seeing you next episode. Stay happy, stay fit, and enjoy the life the fullest you can. Passion bhai rahnu hola, ramailo garinu hola. Masta bida maग्छु. धन्यवाद.